हिजो भारतले नेपालको संविधान बनाउनु या संविधान संशोधन गर्नु नेपालको नितान्त आन्तरिक सरकारको नेतृत्व लिने तयारीमा रहेको नेकपा एमाले भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने धारणा सार्वजनिक गरेको छ। नेकपा एमालेका सचिव प्रदीप गेवालीले भारतीय विदेश मन्त्री स्वराजको नेपाल भ्रमणलाई लिएर नकारात्मक टिक्कटी पनि नगर्न पनि सबैमा आग्रह गर्नुभयो। उहाँले भारत सरकारले प्रधानमन्त्रीका दूतलाई पठाएर नयाँ बने सरकारसँग सहकार्य गर्छु भन्ने सन्देश दिनुलाई अनर्थ लिन नहुने पनि स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रम बोल्दै सचिव गेवालीले विगतमा नयाँ सरकार बन्ने बेला विदेशीको आशीर्वाद लिने गरेको सन्देश जाने गरेको स्मरण गराउँदै अहिले भारत सरकारले आफ्ना दूतलाई नेपाल आएर नयाँ बन्न लागेको सरकारलाई बधाई दिनु नेपालको लागि ठूलो उपलब्धि मान्नुपर्ने धारणा समेत राख्नुभयो। एउटा परम्परा यसरी नयाँ थालनी हुन्छ भन्ने मलाई लाग्छ, थालनी भएको पनि छ र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अरू बेला नेपालमा राजनीतिक परिवर्तन हुन थालिसकेपछि नयाँ सरकार बन्ने बेलामा प्राय नेपालका राजनीतिक दलहरू दलका नेताहरू दौडेर बाहिर जाने त्यता चाहिँ कुराकानीहरू गर्ने र त्यसले गर्दा नेपालमा सरकार बनाउनको निम्ति बाह्य शक्तिको चाहिँ के भन्दाखेरि आशीर्वाद चाहिन्छ या समर्थन चाहिन्छ भन्ने जुन एउटा गलत स्थिति गलत एउटा सूचना या गलत बुझाइ स्थापित हुँदै आएको थियो, गलत परम्परा रहँदै आएको थियो, त्यो अहिले तोडिएको छ। नयाँ सरकार बन्न लागिरहेको सन्दर्भमा सरकारको नेतृत्व गर्न लागेको दललाई यहीँ आएर बधाइदिनु भनेको नेपालको सामर्थ्य क्रमशः बढ्दो छ भन्ने कुरा हो र यसलाई हामीले त्यस पोजिटिभ रूपमै लिनु जरुरी छ। र केही साथीहरू कतिपय मिडियाहरूमा यो भ्रमणलाई लिएर अलिकति अनुचित या अनावश्यक खालका नकारात्मक टिप्पणीहरू भएको पनि हामी पाउँछौँ। त्यस्तो नकारात्मक टिप्पणी गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। भारत सरकारले यत्रो ठुलो राजनीति परिवर्तन पश्चात हाम्रो नेपालमा नेपालको नयाँ शक्तिहरूसँग नेपालमा भोलि सरकार बनाउने शक्तिहरूसँग मिलेर अगाडि बढ्न तयार छौँ है भनेर सन्देश पठाउनु या त्यो सन्देश लिएर प्रधानमन्त्रीको विशेष दूत यहाँ आउनु कुनै अन्यथा कुरा हो भन्ने मलाई लाग्दैन। सचिव गेवालीले भारतीय विदेश मन्त्री स्वराजको नेपाल भ्रमण भारतीय चाहना अनुसार भएको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालमा आएको राजनीतिक परिवर्तनप्रति खुसी व्यक्त गर्न र नयाँ सरकारसँग सहकार्य गरेर बढ्ने सन्देश दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विदेश सचिव स्वराजलाई नेपाल पठाएको पनि बताउनुभयो। सचिव गेवालीले नयाँ सरकारले आर्थिक विकास र समृद्धिलाई उच्च प्राथमिकता दिने पनि बताउनुभयो। 1800 भन्दा बढी जुन किलोमिटर भन्दा बढी जुन हिजो भारतले नेपाल